नमस्ते अपन न्यूजमा यहाँलाई स्वागत छ। सुरु गरौँ पार्टी एकता घोषणा कार्यक्रम राखेको सम्बन्धी प्रसङ्गबाट। मधेसी मोर्चामा आबद्ध पाँच दलबीच एकता हुने भएको नेताहरूले बताएका छन्। दिउँसो एक बजे पार्टी एकता घोषणा कार्यक्रम राखिएको छ। बुधबार राति अबेरसम्म भएको वार्तामा पार्टीको नाम र नेतृत्वबारे लगभग सहमति भएको नेताहरूले बताएका छन्। मोर्चामा आबद्ध तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी, राष्ट्रिय मधेस समाजवादी पार्टी, तराई मधेस सद्भावना पार्टी र फोरम गणतान्त्रिक बीच पार्टी एकता हुनेछ। मोर्चाका दुई दल संघीय समाजवादी फोरम र नेपाल सद्भावना पार्टी भने यो एकता प्रक्रियामा सहभागी भएका छैनन्। उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम, बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्तिसँग एकताका लागि संवादमा छन् भने नेपाल सद्भावना पार्टीका अध्यक्ष अनिल झाले पार्टीमा छलफल गर्नुपर्ने जवाब दिएका छन्। झाले पार्टीमा छलफल गरेर केही पछि एकता प्रक्रियामा सहभागी हुने वचन दिएको नेताहरूले बताउनु भएको छ। फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले पार्टी एकताका लागि सहमति भएको स्वीकार गर्नुभएको छ। मधेस केन्द्रीय दलहरूबीच एकता बारे लामो समयदेखि छलफल हुँदै आएको थियो, तर नेतृत्व बारे सहमति जुट्न सकेका थिएन। महन्त ठाकुरलाई सर्वसम्मत नेता मान्ने गरी भएका छलफल पनि नेतृत्व विवादकै कारण मिलेको थिएन। पछिल्लो पटक 3% थ्रेसहोल्ड लागू भएसँगै मधेसी मोर्चामा आबद्ध दलहरूलाई एकताका लागि दबाब बढेको थियो। मधेसी मोर्चामा आबद्ध पाँच दलको नयाँ पार्टीको नामबाट मधेस शब्द रहने छैन। पार्टीको नाम राष्ट्रिय जनता पार्टीमा लगभग सहमति भएको छ। स्थानीय तह निर्वाचनलाई लक्षित गरी माओवादी केन्द्रले बिहिबार छापामा युवा मार्च पास तथा जन प्रदर्शन गर्दैछ। प्रदर्शनपछि बिर्ता मोडमा हुने सभालाई प्रधानमन्त्री एवं माओवादी अध्यक्ष प्रचण्डले सम्बोधन गर्दैछन्। वाइसएल नेपाल र अखिल क्रान्तिकारीको संयुक्त ब्यानरमा आयोजनामा हुने जनप्रदर्शनलाई माओवादीको शक्ति प्रदर्शनको रूपमा प्रचार गरिएको छ। जनप्रदर्शनलाई भव्य बनाउन माओवादी केन्द्रका सबै जनवर्गीय संगठनहरू सक्रिय छन्। झापा जिल्लाको सिङ्गो पार्टी नै परिचालित भएको छ। यो एक प्रकारले चुनावी सभा नै हो। माओवादी केन्द्रका झापा जिल्ला इन्चार्ज झलक सिंह दलमजीले भने जनप्रदर्शनलाई प्रधानमन्त्री प्रचण्ड, संचार मन्त्री सुरेन्द्र कार्की, पूर्व मन्त्री गोपाल किराती लगायतले सम्बोधन गर्नेछन्। जनप्रदर्शनमा 20,000 युवा विद्यार्थी उतार्ने अखिल क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेतले बताउनु भएको छ। कार्यक्रमको तयारीमा छापाका सबै गाउँ नगरका वडा र शिक्षण संस्थामा भेला बैठक गरिएको छ। गाउँ नगर सरसफाई पनि गरिएको छ। सभामुख अनुसारी घटीले स्थानीय तहको निर्वाचनपछि सबैभन्दा बढी दलित तथा महिला लाभान्वित हुने बताउनु भएको छ। सभामुख घटीले सिंहदरबारको अधिकार आम जनताको पहुँचमा पुर्याउन पनि स्थानीय तहको निर्वाचनले बाटो खोलिदिने स्पष्ट पार्नुभयो। बिहिबार काठमाडौँमा आयोजित स्थानीय शासन प्रक्रियामा महिलाहरूको नेतृत्व र प्रतिनिधित्व सबलीकरण सम्बन्धी राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले स्थानीय तहको निर्वाचन सफल बनाउने अभियानमा दिनरात खटेर आफ्नो क्षमता प्रदर्शन गर्न पनि महिला नेतृत्वको ध्यान आकर्षण गराउनु भयो। सभामुख घरतीले स्थानीय तहको निर्वाचनपछि स्थानीय तहमा महिला प्रतिनिधित्व उल्लेख्य हुने र त्यसैले लैङ्गिक समानताका आधारमा मुलुकलाई समृद्ध बनाउन सहयोग पुग्ने विश्वास पनि व्यक्त गर्नुभयो। स्थानीय तहको निर्वाचनले आम जनतालाई सिंहदरबारको पहुँचमा ल्याउने त अवश्य नै छ। यति मात्र नभएर आजसम्म उत्पीडनमा परेका मान्छे नगनिएका दलित तथा महिलाहरूले सबैभन्दा हामी लाभान्वित हुनेछौँ। यसर्थ देशभरबाट आउनुभएका महिला नेतृत्वसँग मेरो विनम्र अपिल छ, नेपालीमा उखान छ, बेलामा कुबेलामा हामीले ढुङ्गा पनि फोर्नु हुँदैन तर बेला आयो भने हिरा पनि फोर्नुपर्छ। सायद यो बेला तपाईँ हाम्रो हिरा फोर्ने बेला हो। तसर्थ तपाईँहरू दिनरात नभनिकन सक्रिय हुनुहोस् र महिलाले जितेको संविधानलाई व्यवहारिक रूपमै जित कायम गर्नुहोस्, म यो अपिल गर्न चाहन्छु।
कार्यक्रममा बोल्दै प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले निर्वाचन आयोगले महिला प्रतिनिधित्वको सवाललाई उच्च प्राथमिकता दिएको बताउनुभयो। उहाँले महिलाहरूको साक्षरता र उच्च शिक्षाको दर कमी भएको कारण राज्यको निकायमा उचित प्रतिनिधित्व गर्न सक्ने अवस्था नरहेको पनि उल्लेख गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त यादवले स्थानीय तहको निर्वाचनलाई महिलाहरूले सामाजिक तथा आर्थिक विकासको ठूलो अवसरको रूपमा लिनुपर्ने आवश्यकता पनि औल्याउनु भयो। उचित प्रश्रय दिन्छौँ, स्थान दिन्छौँ, तापनि महिलाको सङ्ख्या छैन। महिलाको प्रतिनिधित्व गराउने कसरी? हाम्रा सचिवजीले प्रस्तुत गर्नुभएको डाटा हेर्नु। नयाँ संविधानले स्थानीय तहको वडा तहमा मात्रै 13,360 जना महिला प्रतिनिधित्व हुने किटानी व्यवस्था गरेको छ। त्यसै गरी राज्यका सबै निकायका महिलाहरूको प्रतिनिधित्वको सवाललाई संविधानले मौलिक हकको रूपमै सम्बोधन पनि गरेको छ। गृहमन्त्री विमलेन्द्र निधिले निर्वाचनका लागि सुरक्षाको कुनै कमी हुन नदिने प्रतिबद्धता जनाउनु भएको छ। गृहमन्त्री निधिले निर्वाचनका लागि सुरक्षा सम्बन्धी सम्पूर्ण तयारी पूरा गरिएको पनि स्पष्ट पार्नुभयो। उहाँले निर्वाचन आयोगको तयारी र सुरक्षा प्रबन्ध मात्र निर्वाचनका लागि पर्याप्त नरहेको सामाजिक सञ्जालमा ट्विट गरेपछि विवादमा आउनु भएको थियो। तर बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले निर्वाचनका लागि आवश्यक सबै सुरक्षाको बन्दोबस्त गरिएको स्पष्ट पार्नुभयो। गृहमन्त्री निधिले सुरक्षा निकाय निर्वाचनको सुरक्षा दिन तयारी अवस्थामा रहेको पनि जानकारी दिनुभयो। अन्तर्गतको सम्पूर्ण सुरक्षा व्यवस्था एकदम तयार छ। सुरक्षामा कमी कमजोरी कतै केही छैन। हामीले 5 विकास क्षेत्रमा सुरक्षा गोष्ठीहरू गरिरहेका छौँ। सुरक्षा योजना सुरक्षा नीति प्रदान भइसकेको छ। निर्वाचनको लागि सबै किसिमको सुरक्षा प्रदान गर्नको लागि सबै सुरक्षा निकाय तयार छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान र नेपाली सेना पनि। केन्द्रीय सुरक्षा समिति मेरै अध्यक्षतामा समिति छ। त्यसमा नेपाली सेनाको पनि प्रतिनिधि हुन्छ। त्यसको बैठक बसेर केन्द्रीय सुरक्षा योजना तयार पारेर हामीले क्षेत्र जिल्ला जिल्लामा पठाइसकेका छौँ र त्यसको सम्पूर्ण बन्दोबस्त भइसकेका छ। त्यसको कुनै भ्रम पनि छैन। गृह मन्त्रालयले सुरक्षा अङ्गका 4 निकायलाई निर्वाचनमा परिचालन गरी सुरक्षा सम्बन्धी योजना बनाइसकेको छ। गृहमन्त्री निधिले केन्द्रीय सुरक्षा समितिको बैठकपछि स्थानीय तहको निर्वाचनमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान र नेपाली सेनालाई परिचालन गर्ने निर्णय लिएको पनि बताउनुभयो। गृह मन्त्रालयले निर्वाचनलाई लक्षित गरेर 7 प्रदेशमा सुरक्षा गोष्ठी पनि सञ्चालन गरिसकेको छ। सरकारले स्थानीय तहको निर्वाचनमा 75,000 म्यादी प्रहरी पनि परिचालन गर्नेछ। सरकारले धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गरेको महोत्तरी जिल्लाको एकीकृत बस्तीको रजिस्ट्रेसन बापत लाग्ने शुल्क छुट दिने भएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका स्थित मुसहर बस्तीमा घर निर्माण गरी हस्तान्तरण गर्ने समयमा लिखित पास गर्दा लाग्ने रजिस्ट्रेसन दस्तुर छुट दिने निर्णय गरेको हो। बैठकले नेपाल वायु सेना निगमको नयाँ व्हाइट बडी वायु यान खरिद गर्नका लागि सरकार समानी बस्ने निर्णय पनि गरेको छ। वायु सेवा निगमले नेपाल कर्मचारी सञ्चय कोषसँग लिन लागेको ऋणमा सरकार जमानी बस्ने भएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले वायुयान खरिदका लागि निगमले लिन लागेको ऋणमा सरकार जमानी बस्ने सम्बन्धी प्रस्ताव बैठकमा गरेको ऊर्जा मन्त्री जनार्दन शर्माले जानकारी दिनुभयो। त्यसै गरी बैठकले युरोपली सङ्घलाई सरकार खरिद गर्न अनुमति दिने, लैङ्गिक हिंसा पीडित स्वर्गीय सुनिता फटिकको उपचार खर्च उपलब्ध गराउने तथा महिला बालबालिका तथा शिशु सहयार केन्द्र सञ्चालनका लागि म्याद थप गर्ने निर्णय पनि गरेको छ। सरकारले बिपी कोइरालाको जन्मस्थान सिन्धुलीको दुम्जामा सङ्ग्रहालय र पार्क तथा पुष्पलालको जन्मस्थान रामेछापमा पार्क निर्माण सम्बन्धमा विस्तृत अध्ययन प्रतिवेदन तयार पार्नका लागि 50,000,000 उपलब्ध गराउने निर्णय पनि गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। फाइबर अनलिमिटेड इन्टरनेट टु होम। सिरियामा 2 अघि भएको आक्रमणमा सरिन ग्यास वा त्यस्तै प्रकारको रासायनिक हतियार प्रयोग भएको अध्ययनले देखाएको छ। अर्गनाइजेसन फर द प्रोहिबिसन अफ केमिकल
वेबसन ओपीसीडब्ल्यू ले कम्तीमा 87 जनाको स्यान जाने गरी भएको आक्रमणमा सोरिन ग्यास वा त्यस्तै प्रकारको अर्को कुनै रासायनिक हतियार प्रयोग भएको प्रमाण भेटिएको बताएको छ। आक्रमणमा परेका 10 जनाबाट लिएको नमुना विभिन्न 4 प्रयोगशालामा परीक्षण गरिएको हो। परीक्षणबाट रासायनिक हतियार प्रयोग भएको देखिएको ओपीसीडब्ल्यूले जनाएको छ। सरकारी पक्षबाट आक्रमण भएको हो तर सिरियाली सेनाले रासायनिक हतियार प्रयोग नगरेको दावी गर्दै आएको छ। आक्रमणका लागि रुसले सहयोग गरेको पनि आरोप छ। रासायनिक आक्रमणपछि अमेरिकाले सिरियाली सेनाको हवाई अड्डालाई लक्षित गरी कारवाही अभियान चलाएको छ। अब खेल समाचार। धनगढी प्रिमियर लिग क्रिकेटको फाइनल प्रवेशका लागि टिम चौराहाले रूपन्देही च्यालेन्जर सामु 173 रनको लक्ष्य प्रस्तुत गरेको छ। रूपन्देहीले केही फेरमा जवाफी ब्याटिङ गर्नेछ। टस जितेर पहिले ब्याटिङ गरेको टिम चौराहाले कप्तान पारस खड्काको आक्रामक पारीसँगै 20 ओभरमा 5 गुमाएर 172 रन बनायो। यो डिपिएलकै दोस्रो उच्च स्कोर हो भने टिम चौराहाको सबैभन्दा ठुलो स्कोर हो। डिपिएलको ठुलो स्कोर भने काठमाडौँ गोल्डेन्सले विराटनगर किङ्स विरुद्ध 173 रन बनाएको थियो, जुन खेल उसले 86 रनले जित्यो। टिम चौराहाका कप्तान पारस 87 रनमा अभिजित रहे। 41 बलको सामना गरेका उनले 6 र 4 हाने। राजु रिजालले 25 रन बनाए। सौरभ खनाल 24 रनमा अभिजित रहे। अमर रौतालाले 16 रन जोडे। रूपन्देहीका कृष्ण कार्कीले 2 तथा विक्रम भूषाल र सहब आलमले 1-1 विकेट लिएका थिए। हस्त अपन न्युज अहिलेलाई यति नै। पल पल खबर, तेज नजर, हेर्दै रहनुहोला अपन टिभी। नमस्ते।